So our fertility rate ko kura garda overall worldwide fertility rate ghatdo kram ma cha. Aba Nepal ko sandarbha ma kura garda few studies haru gariya cha jun le ke bhanay cha bhane fertility rate ghatdo kram ma cha. Aba 1970s tira bhandakhari 6.3 thyo per woman fertility rate bhanauda euta aima manche le afno reproductive period bhari ऊ यदि बस त्यो गर्यो भने रिप्रोडक्टिभ पिरियड भरिमा उसले कतिवटा बच्चा जन्माउन सक्छ सो त्यो हेर्दा त्यो रेट हेर्ने हेऱ्यो भने चाहिँ 1970s हेर्दा 6.3 थियो अब जुन घट्दै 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 2009 अलमोस्ट त्यो रिसर्चले के हाम्रो स्टडीले के भनेको छ 2.6 घटेको छ र हालसाले लास्ट 3 इयर्सदेखि 1.8 को हाराहारीमा छ सो फर्टिलिटी रेट जुन वर्ल्डवाइड घट्दो क्रममा छ लाइकवाइज नेपालमा पनि यो घट्दो नै क्रममा छ अब यसको कारणहरू भन्दाखेरि चाहिँ अब विभिन्न कारणहरू छ अब मुख्यतः अहिलेको कारण भनेको लेट म्यारिज लेट प्रेग्नेन्सी हैन लेट प्लानिङ टु प्रेग्नेन्सी लेट छ अनि त्यो पनि हो अब विभिन्न हार्मोनल त्यो एज रिलेटेड या नभए विदाउट यंग एजमा पनि हुने हार्मोनल समस्याहरू धेरै देखिया छ सो यो सबै कारणले गर्दाखेरि चाहिँ अलि अहिले फर्टिलिटी रेट घट्दो छ अनि अर्को मुख्य त भेरी इम्पोर्टेन्ट कुरा जुन हामीले छुटाउनु हुन्न अहिले फर्टिलिटी इश्युमा चाहिँ विदेशिनु आइदर अफ दी पार्टनर विदेशिनु त्यो पनि एउटा इश्यू छ जसले गर्दा हाम्रो फर्टिलिटीमा इफेक्ट गरिएको छ र विदेशमा प्रिमराइटल फर्टिलिटी भन्ने पनि हुन्छ जुन हाम्रो सोसाइटीले प्रिमराइटल फर्टिलिटी भनेको बच्चा प्लान गर्ने त्यो एक्सेप्ट गर्दैन त्यो गरिँदैन र विदेशमा चाहिँ अब बिहा नभए पनि बच्चाहरू कन्सिभ गर्ने त्यो गर्ने कन्सिभहरू हुने अब उनीहरूले त्यो प्रेग्नेन्सीलाई एक्सेप्ट गर्ने हुन्छ जुन हाम्रो परिवेशमा हुँदैन सो देयर आर सो मेनी थिङ जसले गर्दा चाहिँ अहिले फर्टिलिटी is in declining rate. तर अब एक्ज्याक्ट स्टडी एकदमै नेसनल बेस्ड स्टडी चाहिँ अब भर्खर हुन लाग्छ वाट हाम्रो नेसनल सर्वे सो मोरओभर पहिले गरेको स्टडिजहरूले चाहिँ फर्टिलिटी इस्यु चाहिँ बढ्दो क्रममा छ नेपालमा पनि भनेर देखाइएको छ लाइक अदर साउथ एसियन कन्ट्री निसन्तान दम्पतिहरू हामी कहाँ परामर्शको लागि आउँदा अब हामी हस्बेन्ड वाइफ दुवैजनालाई इभ्यालुएट गर्छौँ जुन हामी बारम्बार भन्नु भनिराख्छौँ यो कुरा हस्बेन्ड वाइफ किन इभ्यालुएट गर्नु भने फिमेलमा फ्यु फ्याक्टर्स छन् जसले गर्दा इन्फर्टिलिटी हुन्छ र मेलमा पनि फ्याक्टर्सहरू हुन्छ जसले गर्दा इन्फर्टिलिटी हुन्छ र अहिले वर्ल्ड वाइड स्टडिजहरू हेर्दाखेरि अलमोस्ट 40% चाहिँ बोथ हस्बेन्ड वाइफमा प्रब्लम देखिएछ सो इन्फर्टिलिटी भनेको आइमै मान्छेहरूको फिमेलहरूको मात्रै इस्यु चाहिँ होइन सो दुवैजना आएर हामीलाई एकचोटि हामीसँग परामर्श गर्न आएर हामीले के छ त फर्टिलिटी स्टेटस जान्नुको एकदम जरुरी छ र अब कुरा आयो के छ त ट्रिटमेन्ट पद्धतिहरू भनेर भन्ने कुरा आएर र अब हामी सबैजना फ्रम हामी पब्लिक भ्यू र अरूहरूको सबैको भ्यू सुन्दा सबैजनाले आइभिएफ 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 भन्ने मात्रै छ तर होइन अब हामीले ग्रसली कुरा गर्दाखेरि म हजुरलाई एउटा इन्फर्मेसन दिन्छु सो हामीले फिमेललाई इभ्यालुएट गर्दाखेरि हामीले के इभ्यालुएट गर्छौँ ओभेरियन रिजर्भ कस्तो छ ओभेरियन रिजर्भ भनेको फलिकल्स जुन एउटा केटी मान्छे एउटा नम्बर अफ फलिकल्स लिएर जन्मेको हुन्छ जो मान्छे मान्छेमा डिफ्रेन्ट हुन्छ होइन र यो जहिले पनि आमाको ऊ आमाको पेटमा हुँदादेखि घट्दो क्रममा हुन्छ उसले महिनावारी सुरु जन्मिँदाखेरि 6-5 मिलियन हुन्छ भने महिनावारी सुरु हुने बेलामा जस्ट 400,000 जति बाँकी हुन्छ जुन हरेक महिना घट्दो क्रममा हुन्छ हजार या कम बाँकी भएपछि उसको महिनावारी सुक्छ सो अब हामीले एउटा फिमेललाई इभ्यालुएट गर्दा हामी फर्स्ट अफ अल हेर्छौँ ओभेरियन रिजर्भ हेर्ने प्रक्रिया दुईवटा हुन्छ एउटा स्क्यानबाट हुन्छ जुन हामी एन्ट्रल फलिकल काउन्ट भन्छौँ जसमा हामी यो डिरेक्टली हेर्छौँ फलिकल्सहरूको नम्बर के छ भनेर त्यो एउटा भयो अर्को भयो ब्लड टेस्ट भन्ने एएमएच भनेर हेर्छौँ त्यसले पनि हामीलाई मोरओभर आइडिया दिन्छ ओभेरियन रिजर्भ के छ भनेर सो सबैभन्दा इम्पोर्टेन्ट एज
एएफसी र एएमएच यो तीनटा कुराले एउटा केटी मान्छेको फर्टिलिटी पोटेन्सियल के छ त भनेर हामीलाई ग्रसली जानकारी दिन्छ अब साथसाथै हामी स्क्यान गर्दा युट्रस पाठेघरलाई पनि हेर्छौँ ट्युब एज सच स्क्यानमा देखिँदैन अन्टिल एन्ड अनलेस ट्युब कुनै एबनर्मालिटी छ फुलेको छ केही छ भने मात्रै देखिन्छ अदरवाइज ट्युब टेस्ट भन्ने अर्कै विधिबाट गर्नुपर्छ र श्रीमानको चाहिँ वीर्यको टेस्ट सो यही भए बेसिक टेस्ट र हामीले यही टेस्ट अनुसार केमा खराबी छ त्यसमा ट्रिटमेन्टमा जाने हो नम्बर छ तर उसको ग्रो गरेको छैन जुन मन्थली एउटा फलिकल बढेर अन्डा बढेर फुटेर त्यो प्रेग्नेन्सी हुन हेल्प गर्छ त्यो भएको छैन भने हामी यसलाई ओभुलेटरी डिसअर्डर भन्छौँ यदि कोही कोही अब जस्तै आजकल एकदमै कमन छ पिसिओस भनेर इट इज लाइक 80-90% अफ ओभुलेटरी डिसअर्डर्स भनेको पिसिओ सो यस्तो पेसेन्टहरूलाई यदि अरू फ्याक्टर ठिक छ उसको ओभुलेसनमा मात्रै प्रब्लम छ भने हामी उसलाई मेडिसिन दिएर ओभुलेसन गराउन कोसिस गर्छौँ सो उसलाई फर्स्ट ह्यान्डमै आइभीएफ चाहिँदैन सो हामी उसलाई ओभुलेटरी ड्रग्स ओभुलोजेन्स भन्छन् जुन मुखबाट खाएर पनि मिल्छ या गोनाडोट्रोपिन्स भन्छन् दिए इन्जेक्सन लगाएर पनि गर्न सकिन्छ सो त्यो दिएर हामी मोनिटरिङ गर्छौँ त्यो भयो ओभुलेसन इन्डक्सन भन्छौँ हामी त्यो भयो यसलाई अब अर्को आयो ट्युब ट्युबमा ट्युब इज भेरी इम्पोर्टेन्ट यहाँ भ्रूण बन्ने यहाँ हो भ्रूण बनेको चारौँ या पाँचौँ दिन एन्टर गरेर यहाँ इम्प्लान्ट हुने हो सो जस्ट इन केस हजुरको एउटा ट्युब ब्लक छ भने स्टिल हजुरको नेचुरल कन्सेप्सन हुने पोसिबिलिटी हुन्छ थ्रु अनादर ट्युब तर दुइटै ट्युब ब्लक छ भने संसारमा आइभीएफको जन्म लिएको ट्युबल फ्याक्टरको लागि ट्रिट गर्नको लागि ट्युब दुइटै ब्लक छ उसले अरू नर्मल छ तर ऊ प्रेग्नेन्ट हुन सकेन भनेर आइभीएफको जन्म लिएको सो दुइटै ट्युब ब्लक छ र यो प्रुभन छ ल्याप्रोस्कोपिकली गर्दा भने देन हामीले आइभीएफ विधि अप्नाउनु पर्छ त्यो भयो एउटा अब आयो आइयुआई भन्ने कुरा के हो आइयुआई भन्ने कुरा चाहिँ इट इज कल आर्टिफिसियल इन्सेमिनेसन यस यो चाहिँ कुन विधिको लागि त गरिने भनेको यो भनेको चाहिँ अनएक्सप्लेन सबै कुरा हेर्दा ठिकै छ हजुरको यो पनि ओभर एन्ड रिजर्भ पनि ठिक छ ओभुलेसन पनि भइरहेछ उसको ट्युब हेर्दा पनि ठिक छ हस्बेन्ड फ्याक्टर पनि ठिकै छ बट स्टिल प्रेग्नेन्सी भइरहेको छैन र उसको एज पनि इट इज लाइक वी क्यान वेट सो त्योलाई हामी अनएक्सप्लेन इन्फर्टिलिटी भन्छौँ यो केसमा आइयुआई चाहिँ सक्सेस प्रेग्नेन्सी हुनको लागि चाहिँ सक्सेस हुन चाहिँ आइयुआई एउटा अप्सन हो त्यो भयो आइयुआई अर्को माइल्ड मेल फ्याक्टर छ उसको काउन्टहरू घटेको छ उसको प्यारामिटर्स घटेको छ बट नट सिभियर इनफ माइल्ड मेल फ्याक्टर भन्छौँ अर उसलाई कुनै एरेक्टाइल डिसफङ्सन छ जसले उसले नर्मल्ली उसले इन्टरकोर्सहरू गर्न सकेको छैन ऊ छैन भने त्यसलाई हामीले आर्टिफिसियल इन्सेमिनेसनको द्वारा हामीले उसलाई ट्रिटमेन्ट गर्न सकिन्छ त्यो पनि भयो अर्को कुरा अब कुनै अब वाइफ नर्मल छ हस्बेन्डको कम्प्लिटली उसको काउन्ट एब्सेन्ट छ अजुस्पर्मिया जुन भन्छौँ र उहाँलाई कुनै ठुलो उपचार विधिमा जानु छैन फाइनेन्सियली सकिँदैन या केही छ भने हामी आइयुआई डोनर लिएर पनि त्यो गर्न सकिन्छ त्यो पनि अप्सन हो सो आइयुआई अल्सो हेज ब्रोडर यो एउटा ट्रिटमेन्ट मोडालिटी हो सो त्यसपछि आयो आइभीएफ आइभीएफ मैले अघि भने जस्तै ट्युबल फ्याक्टरलाई ट्रिट गर्नको लागि हो माइल्ड टु मोडरेट मेल फ्याक्टरलाई ट्रिट गर्नको लागि हो अर्को कुरा रिपिटेड अनि आइयुआइजहरू फेलियर छ ओभुलेसन इन्डक्सन्सहरू लङ टाइमदेखि फेल छ देन त्यसको नेक्स्ट विधिमा जाने भनेको आइभीएफ हो र अनएक्सप्लेन इन्फर्टिलिटी छ तर वुमनको एज एकदम बढी छ मोर देन 3 इयर्स भन्छौँ हामी ड्युरेसन बढी छ इन्फर्टिलिटीको सो उहाँहरूको लागि एउटा गुड अप्सन फर्स्ट गुड अप्सन भनेको आइभीएफ हो नाउ अरू टर्म हामी सुनिरहेछौँ जुन इक्सी वाट डु यु मिन बाई इक्सी इक्सी भनेको चाहिँ अब के आयो भने अब यो सबै कुरा हामीले मोर फोकस्ड अन फिमेल भयो अब मेल फ्याक्टर्सहरू पनि आउनुहुन्छ जो सिभियर जहाँको काउन्ट एकदमै कम छ मोर्टिलिटीमा प्रब्लम छ मोर्फोलोजीमा प्रब्लम छ सो उहाँहरूको लागि चाहिँ आउँछ इक्सी
सो इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छ इक्सीमा. यसमा चाहिँ हजुरको आइभीएफ जस्तै हामी फिमेललाई स्टिमुलेट गर्छौँ, एग्स निकाल्छौँ, तर त्यो निकालेको एग्समा शुक्रकिट डाइरेक्टली इन्जेक्ट गरेर हामी भ्रूण बनाउँछौँ. सो यो कसलाई गर्ने त, यो भनेको सिभियर मेल फ्याक्टर्सहरूको लागि धेरै नै उपयुक्त छ. त्यो साथसाथै रिपिटेड आइभीएफ फेलियर्सहरू भइरहेछ भने, आइभीएफ गर्दा गर्दै पनि फेल भइरहेछ अरू कारणलाई, देन वी क्यान गो अहेड विथ आइएक्सी. अब साथसाथै अरू नयाँ टर्म्सहरू आइरहेछ, जुन अब इम्सी पिक्सी भन्छ, यो पनि आएको भनेको सिभियर मेल फ्याक्टर लाई ट्रिट बेटर गर्न सकिन्छ कि भनेर ल्याइएको विधिहरू हो. अनि अर्को कुरा, फर्टिलाइजेसन रेट पनि प्रपर नर्म बढी गर्न सकिन्छ कि, फर्टिलाइजेसन रेटलाई अपग्रेड गर्न सकिन्छ कि भनेर ल्याइएको हो. तर स्टडिजहरू लिमिटेड छ इन केस अफ एमसी एन्ड पिक्सी, र एकदम धेरै नै फ्रुटफुल हुन्छ भनेर भनिएको छैन. र मोर ओभर यसको ड्रब्याक्समा चाहिँ यो एकदमै टाइम कन्ज्युमिङ र एमसीको टाइम कन्ज्युमिङ एन्ड देन अब माइक्रोस्कोपकोहरू पनि हामीलाई अपग्रेड गर्नुपर्ने भए हुनाले इट इज नट युज्ड लाइक एभ्रिवेयर, त्यो भन्ने कुरा हो. सो इनफर्टिलिटी ट्रिटमेन्ट हेज ब्रोड होराइजन, सबैजनाको लागि आइभीएफए चाहिन्छ भन्ने चाहिँ होइन. एज फ्याक्टर भन्ने कुरा एकदम धेरै स्टडिड छ हाम्रोमा, अनि बेसिकली फिमेलको एज फ्याक्टरमा धेरै फोकस गरिया छ. सो के भनेको छ भने, एउटा डिक्लाइन त हुँदैछ हुँदैछ, तर एउटा एज पछि चाहिँ यो डिक्लाइन धेरै नै स्टिप छ, धेरै नै फास्ट छ. सो कति त अब स्टडिजहरूले कसैले 32 भनेको छ, तर मोर ओभर एभरेजमा हेर्दा पोस्ट 35 चाहिँ आइमेहरूको प्रजनन स्वास्थ्यमा देयर इज अ डिप डिक्लाइन. बट इन केस अफ मेलहरूकोमा सेम हुँदैन. मेलहरूकोमा चाहिँ युजली पोस्ट 40-50 मात्रै हामीले यो डिक्लाइन इन यो स्पर्म प्यारामिटर्स देखेको छ. उहाँहरूकोमा चाहिँ जसरी फिमेलहरूको जुन यो रिजर्भ डाइरेक्टली कम हुन्छ भन्ने कुरा छ नि एजबाट, त्यसरी भन्दा पनि साथसाथै अब अरू फ्याक्टर्सहरू पनि आउने, अब कुनै डायबिटिज देख्यो, ओबेसिटी देख्यो भने, इरेक्टाइल डिसफङ्सन हुने, इजाकुलेटरी डिसफङ्सन हुने, साथसाथै उहाँहरूको स्पर्म प्यारामिटर्समा पनि इफेक्ट हुने, त्यो चाहिँ उहाँहरूको अलिकति लेट हुन्छ कम्पेयर टु हामी फिमेलहरूको. फिमेलहरूको चाहिँ वी टेक इट 35 होइन, 30-35 हामी एज लिन्छौँ एउटा ग्याप, जस्ट 35 पछि चाहिँ स्टिप हुँदै जान्छ. मेलमा चाहिँ यो चाहिँ अलि लेटर हुन्छ, पोस्ट 50 इयर्स चाहिँ त्यो भनिन्छ. बट स्टिल अब हामीले हेर्ने हो भने चाहिँ जतिको फिमेलको त्यति त छैन, तर स्टिल उहाँहरू पनि एजबाट एफेक्टेड चाहिँ हुन्छ.